हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। सो मैले चाहिँ यो चाहिँ इक्वेसन इएमएफको इएमएफ इक्वेसन चाहिँ यो गर्नको लागि इएमएफ इक्वेसन प्रुभ गरेर देखाउनको लागि र निकाल्नको लागि चाहिँ यो सल्भ गरेको र यसको कारणले गर्दाखेरि यसमा चाहिँ हाम्रो चाहिँ टोटल ई भनेको चाहिँ यति आउँछ क्या। टोटल ई भनेको चाहिँ अलिक यो आउँछ। यो के आउने रहेछ भन्दाखेरि P5NZ भोल्ट बाई 60A भोल्ट आउँछ क्या। अनि ल्याप वाइन्डिङको लागि A इजिकल P अनि त्यस पछाडि यो भने पछाडि 5NZ बाई 60 मात्रै हुन्छ, PP काटिन्छ क्या। वेभ वाइन्डिङको लागि चाहिँ P5NZ बाई 120 ट्वाइस हुन्छ क्या। A इजिकल टु 2 हुन्छ क्या। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ यति निस्कियो। यो भने चाहिँ के हुन्छ इएमएफ इएमएफ इक्वेसन हो क्या। इएमएफ इक्वेसनको पनि सबै क्लियर भइदिइसक्यो। यस्तो हुन्छ। लास्टमा हेर्दाखेरि यसरी हामीले निकाल्न सकिन्छ। जस्तै कि इन रिभोल्युसन 1 आर्मेचर फ्लक्स कट बाई द 1 कन्डक्टर अनि टाइम टेकन कम्प्लिट 1 रिभोल्युसनमा हो नि त। 1 रिभोल्युसनमा चाहिँ टाइम टेकन चाहिँ कति लियो त टाइम चाहिँ भन्ने कुरा हो। अनि त्यस पछाडि अर्को भने पछाडि के हुन्छ भन्दाखेरि यो भन्छ एभरेज इन्ड्युस इएमएफ 1 कन्डक्टर एउटा कन्डक्टरद्वारा चाहिँ इन्ड्युस इएमएफको चाहिँ कति भइदियो त भन्ने कुरा पनि छ। अनि अर्को भने पछाडि के भन्छ भने जस्तै यसमा भने पछाडि नम्बर अफ कन्डक्टर कनेक्टेड इन सिरिज इच इन प्यारलल पाथमा चाहिँ यति हुन्छ भने पछाडि त्यो गरे। अनि एभरेज इन्ड्युस इएमएफ एक्रस द इच इन प्यारलल पाथ भनेर त्यति गरेर हाम्रो ईको भ्यालु भने चाहिँ P5NZ डिभाइड बाई 60A भोल्ट चाहिँ हामीले इएमएफ इक्वेसन चाहिँ हामीले निकाल्यौँ। अनि एक्सेप्सन केस दुईवटा ल्याप वाइन्डिङ र वेभ वाइन्डिङको पनि छ। थ्याङ्क यू एभ्रिवान। है क्लियर बुझ्नु होला।